आज म तपाईहरुसँग एकदमै सजिलो तरिकामा बनिने गोहीको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुले यो रेसिपी एकदमै मन पराउनु हुन्छ होला भनेर। यदि यो रेसिपी मन परे हजुरहरुको साथी फ्यामिलीसँग यो भिडियोलाई शेयर गरेर लाइक गर्न नबिर्सिनु होला है। हामीले चाहिँ घुगेलाई लिइसकेपछि एक रात चाहिँ हामीले मैदा र पानीमा बाल्टीमा घोलेर एक रात चाहिँ हामीले छोडिदिनुपर्छ। त्यसपछि भोलिपल्ट हामीले यसरी मजाले कटिङ गर्नुपर्ने हुन्छ। यसरी मजाले कटिङ गरेपछि चाहिँ सबै हामीले यसरी कटिङ गरिसक्यौँ अनि गरिसकेपछि चाहिँ हामीले यसलाई सफासँगले धुनुपर्छ। हामीले धोइसकेपछि यस्तो सफा बनाएर धोइसकेपछि हामीले घुगे चाहिँ रेडी भइसकेको छ। हेर्नुहोस् त कति सफा भयो, घुगे चाहिँ रेडी भइसकेको छ। त्यसपछि हामीले चाहिँ प्याजलाई कटिङ गर्नुपर्छ। त्यसै गरी हामीले टमाटरलाई पनि कटिङ गर्नुपर्छ। त्यसपछि हामीले ग्यास बालिसकेपछि कुकर बसाल्ने, कुकरलाई चाहिँ मजाले तत्न दिनुपर्छ। त्यसपछि हामीले तेल हाल्ने अनि तेललाई पनि मजाले तत्न दिनुपर्छ। मजाले तेल ततिसकेपछि हामीले हेर्नुहोस् त तेल ततिसक्यो अनि हामीले मेथी हाल्नुपर्छ। मेथीलाई चाहिँ ब्राउन हुनु दिनुपर्छ। गोल्डन ब्राउन भइसकेपछि हामीले प्याज हाल्नुपर्छ। प्याज हालिसकेपछि मजाले चलाएर हामीले बिस्तारैसँगले प्याजलाई पनि मजाले गोल्डन ब्राउन हुनु दिनुपर्छ। हेर्नुहोस् त यतिको भइसक्यो, गोल्डन ब्राउन भइसकेपछि हामीले यसमा चाहिँ धनियाँ, जिरा, अदुवा, लसुनको पेस्ट हाल्नुपर्छ। त्यसलाई पनि मजाले ब्राउन हुनु दिनुपर्छ। यतिको भइसक्यो, यतिको भइसक्यो, यतिको भइसकेपछि हामीले टमाटर हाल्ने, टमाटर एड गरिसकेपछि फेरि मजाले चलाउने। त्यसपछि हामीले बेसार हाल्ने, त्यसै गरी हामीले नुन हाल्ने, अनि हामीले चाहिँ पानी एड गर्ने। यतिको भइसक्यो, हेर्नुहोस् त यसलाई मजाले पाक्न दिनुपर्छ मसलाले। अनि हामीले जिरा धनियाँको धुलो हाल्ने अनि मजाले चलाउने। चलाउँदा यतिको भइसक्यो, यसमा चाहिँ पानी हाल्ने, पानी हालेर चाहिँ यसलाई मजाले चलाइदिने। चलाएपछि हामीले छोपिदिने, पानी उम्ल्यो, उम्लिसकेपछि हामीले गोभी हाल्ने। छोपिदिने यसरी सिटी, चार सिटी लगाउनुपर्छ है। मेरो चार सिटी लगाइसकेको छ। ट्यान ट्यान रेडी भयो। यो चाहिँ स्वास्थ्यको लागि एकदम हेल्दी है। थ्याङ्क यू।